हेलो नमस्ते सञ्जय नयाँ भिडियो लिएर फेरि उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मोर्फ 80 वाट पड लिएर आएको छु। कसरी यो भिडियोमा चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको हुँ। यो भिडियोमा चाहिँ डिसेम्बल गर्न जाँदैछौँ र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला भन्दै जुन आज मैले यो मोर्फ पडलाई चाहिँ डिसेम्बल गर्नको लागि चाहिँ लिएर आएको छु र यो कसरी डिसेम्बल गर्ने भनेर चाहिँ यो भिडियोमा चाहिँ हामी हेर्नेवाला छौँ। र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। अब यसलाई हामीले डिसेम्बल गर्नुपर्ने हुन्छ। अब यसमा देखिन्छ हामीले यो पछाडि ब्याक साइडमा यो स्टारमा छ 2 स्क्रू र 1 स्क्रू यता देखिन्छ भने यता स्क्रू छैन। टपमा चाहिँ 4 स्क्रू रहेको छ। अब यसलाई हामी रिमुभ गरौँ। यसमा ब्याट्री यहाँ रहेको छ। यसलाई पनि हामी रिमुभ गरौँ। यो 2 रिमुभ गऱ्यौँ, यो रिमुभ गऱ्यौँ। अब यो माथिको 4 स्क्रूलाई चाहिँ हामी रिमुभ गरौँ। फोर स्क्रूलाई हामीले रिमुभ गऱ्यौँ। गरेपछि यो माथिको जुन यो भाग यसरी रिमुभ भयो। यसमा यो त्यसपछि यो जुन अन अफ गर्नको लागि राखेको यो नब निक्ल्यो। यसमा पनि 1 2 3 स्क्रू रहेको छ। यसलाई चाहिँ यो पनि खोलौँ हामी। सबै एकै साइजको छ। योलाई नै खोलौँ र यहाँ पनि छ 3 स्क्रू यताको खोल्यौँ हामीले। सबै रिमुभ गरौँ। अब यहाँ भनेपछि यो साइड पनि हुनै पर्छ। यो साइडको लागि पनि हामी रिमुभ गरौँ। यो नै हामीले रिमुभ गरौँ। गरेपछि चाहिँ यहाँनिर स्क्रू छ है, यो पनि हामी रिमुभ गरौँ। यो पनि स्क्रू रिमुभ गरौँ। यो रिमुभ भयो। अब यो रिमुभ भइसकेपछि यसलाई माथि तान्नुपर्ने हुन्छ। तर यो पनि हामी रिमुभ गरौँ। यसमा डिस्प्ले छ, अलिक केयरफुल भएर चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। किनभने डिस्प्ले यसमै रहेछ भने निकाल्दाखेरि डिस्प्ले ड्यामेज हुनसक्छ। त्यही भएर यसलाई पनि हामी बिस्तारै यहाँबाट रिमुभ गरौँ। यो निक्ल्यो। डिस्प्लेको जुन यो कभर छ यो निक्ल्यो। यो पनि निकालौँ। यसको अप डाउनको यो पनि निक्ल्यो। यति निक्लिसकेपछि अब यसलाई यो डिस्प्लेको भाग चाहिँ यसलाई एकचोटि हेरौँ। यसलाई अलिक केयरफुल भएर चाहिँ यसलाई अलिकति यसरी डिस्प्ले मुनि नै रहेछ र यसलाई यसरी तान्दाखेरि केही फरक पर्दैन। अब यहाँबाट हामीले यसरी माथि तानौँ। यो यसरी माथि आयो। यो भागलाई रिमुभ गरौँ। यो भाग आयो, यो आयो, यो भयो अगाडिको भाग। यो चार्जिङ बोर्ड यसमा रहेको छ। अब यो बोर्ड भइहाल्यो। यसमा डिस्प्ले यस्तो टाइपमा छ। यो डिस्प्ले छ। यो चाहिँ अप डाउन गर्नलाई, यो पावरलाई चाहिँ अप डाउन गर्नलाई भइहाल्यो। र यसमा लिक्विड म्याक्सिमम लिक्विडै देखिन्छ यसमा। यसरी चाहिँ हामीले यसलाई डिसेम्बल गर्न सकिन्छ। 2 स्क्रू रिमुभ गरिसकेपछि हामीले यसलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। डिस्प्ले यहाँबाट रिमुभ भएपछि यसरी बाहिर निक्लिन्छ। पहिला सुरु हामीले रिमुभ गर्नु पर्यो डाउन भागलाई। डाउन पछि अपको यसलाई हामीले रिमुभ गर्नु पर्यो। त्यसपछि साइडमा पनि स्क्रू बेसभित्र रहेको छ, त्यो रिमुभ गरिसकेपछि यो पनि हामीले रिमुभ गर्नुपर्ने हुन्छ। किनभने यसमा चाहिँ डिस्प्ले टाँसिएको छ भने रिमुभ गर्दाखेरि यो ड्यामेज हुनसक्छ। यसरी चाहिँ हामीले यसलाई डिसेम्बल गर्न सक्छौँ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला भन्दै यो भिडियोमा चाहिँ मोर्फ पडलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको थिएँ। हामीले डिसेम्बल पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।